नमस्कार आदरणीय श्रोता यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रभास थानको उपस्थित भइसकेको छु। कार्यक्रम क्यापिटल फ्रन्टलाइन हामी निर्वाचन यो विशेष लाइभ अपडेटमा छौं र लगातार बिहानैदेखि हामीले लाइभ अपडेट यहाँहरूलाई गराइरहेका छौं। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतगणनाको परिणामहरू धमाधमा आइरहेको छ र हालसम्मको परिणामलाई हेर्दा नेपाली कांग्रेस चाहिँ सबैभन्दा ठूलो दल देखिएको छ र दोस्रोमा नेकपा एमाले, तेस्रोमा अहिलेसम्मको परिणामलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, चौथोमा चाहिँ एकीकृत समाजवादी पार्टी, पाँचौंमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, छैटौंमा चाहिँ नागरिक उन्मुक्ति पार्टी भने नेपाल कम्युनिष्ट पार्टी माओवादी सातौं स्थानमा देखिएको छ। यो नतिजाको आधारमा, लिडको आधारमा हेर्ने हो भने तेस्रो स्थानमा माओवादी केन्द्र देखिएको छ। हालसम्मको परिणामलाई हेर्दा नेपाली कांग्रेस 12वटा स्थानमा जित प्राप्त गरेको छ, उसले जितिसकेको छ अर्थात विजय भइसकेको छ र त्यसैगरी 43वटा स्थानमा अहिले पनि उसको अग्रता कायम छ। नेपाल कम्युनिष्ट पार्टी एमाले 3वटा स्थानमा विजय प्राप्त गरेको छ भने 42वटा स्थानमा उसको अग्रता कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टी उपत्यकाका 3वटा, खास गरी काठमाडौँ क्षेत्र नम्बर 2, 7 र 8 मा उसले विजय प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँमा उदाएको छ र अहिले पनि उसको 5वटा ठाउँमा अग्रता देखिन्छ। चितवन 2 मा रवि लामिछाने अगाडि हुनुहुन्छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी पार्टीले आफ्नो खाता खोलेको छ। अछाम क्षेत्र नम्बर बाट यतिखेर उसले आफ्नो खाता खोलेको छ र त्यहाँ एकीकृत समाजवादी पार्टीको तर्फबाट श्रम मन्त्री जो हुनुहुन्छ अहिलेको शेरबहादुर कुँवरले जित निकाल्नु भएको छ र एकीकृत समाजवादी पार्टी 6वटा स्थानमा अगाडि छ र यसको सँगै यतिखेर माधव कुमार नेपाल अग्रस्थानमा देखिनु भएको छ रौतहट-1 मा। अर्थात एकीकृतका अध्यक्ष झलनाथ खनाल भने झण्डै 1000 मतले अहिले 1500 मतले पछाडि देखिनु भएको छ। राष्ट्रिय प्रजातन्त्रबाट धवल शमशेर जवरा बाँके 2बाट निर्वाचित हुनुभएको छ र सँगै राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि 4वटा स्थानमा अग्रता देखिएको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीबाट गंगा प्रसाद चौधरी यतिखेर जित प्राप्त गरेको छ। कैलाली क्षेत्र नम्बर 3 बाट भने 2वटा स्थानमा उसको अग्रता कायम छ। खास गरी बाँके र कैलाली क्षेत्र नम्बर 1 मा उसको अग्रता छ। त्यसैगरी 2 मा पनि छ, तर बाँकेको पछिल्लो अपडेट हेर्दाखेरि त्यहाँ सत्ता गठबन्धनले लिड गरेको देखिन्छ। र यसैगरी प्रदेश सभाको कुरा गरौं र प्रदेश सभामा हालसम्म मतगणना जारी छ। मतगणनाको परिणामलाई हेर्दा नेपाली कांग्रेस पहिलो स्थानमा देखिएको छ र नेपाली कांग्रेसले 20वटा प्रदेश सभाका सदस्यमा निर्वाचन आफ्नो पक्षमा जित निकालिसकेको छ भने अहिले पनि उसको 63वटा स्थानमा अग्रता कायम देखिन्छ। नेपाल कम्युनिष्ट पार्टी एमाले 5वटा स्थानमा चाहिँ जित प्राप्त गरेको छ भने 77वटा स्थानमा उसको अग्रता कायम छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका चाहिँ 5वटा प्रदेश सभामा उसले जित प्राप्त गरेको छ भने 38वटा ठाउँमा उसको अग्रता कायम छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपाल को चाहिँ प्रदेश सभामा 3वटा निर्वाचन क्षेत्रमा उसले 3वटा जित निकालेको छ भने 9वटा स्थानमा उसको अग्रता कायम छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी 2वटा प्रदेश सभामा जित निकालेको छ भने 8वटा प्रदेश सभामा उसको अग्रता कायम छ र यसैगरी राष्ट्रिय प्रजातन्त्रका चाहिँ ज्ञानेन्द्र बहादुर शाही अर्थात जुम्लाबाट यसपटक जुम्ली जनताले चाहिँ ज्ञानेन्द्र बहादुर शाहीलाई अर्थात ज्ञानेन्द्र शाहीलाई जिताएका छन् अर्थात जिताएको देखिन्छ। अब कुरा गरौं खास गरी समानुपातिक तर्फ। यसपटक पनि जबरजस्त रूपमा एमाले र कांग्रेसको प्रतिस्पर्धा देखिएको छ, जहाँ समानुपातिक तर्फ एमालेले आफ्नो मतलाई 2 लाख क्रस गरेको छ अर्थात 2,15,948 मत उसले प्राप्त गरेको छ भने जहाँ कांग्रेसले 1,93,089 मत ल्याएको छ र अहिलेको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी 1 लाख पुर्याउने तेस्रो राजनीतिक दल बनेको छ। उसले 1 लाख क्रस गरेको छ। समानुपातिक तर्फ 1 लाख क्रस गर्ने तेस्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भने 1 लाख पुर्याउन अझै 10,000 मत चाहिनेछ माओवादी केन्द्रलाई। माओवादी केन्द्र यतिखेर चौथो स्थानमा छ। त यहाँ 50,000 मत क्रस गर्ने रापरपा 5औं राजनीतिक दल बनेको छ जसले 50,000 मत क्रस गरेको छ। यो हेर्दा राष्ट्रिय पार्टी बन्ने अहिलेसम्मको ट्रेन्डमा 5वटा दल देखिएका छन्, जसमा रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टीको मत अत्यन्तै बढी देखिएको छ र यसमा हेर्दा समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी भन्दा झण्डै 1.3% मत भार बढी देखिन्छ उसको। अब हामी चर्चा गरौं खास गरी अहिलेसम्म कसले कहाँबाट जित प्राप्त गरे, कुन पार्टीले कसरी जित्यो। अब यसको बारेमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। खास गरी नेपाली कांग्रेसको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, डडेलधुराबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, काठमाडौँ 4 मा गगन कुमार थापा, काठमाडौँ त्यसैगरी मनाङमा टेकबहादुर गुरुङ, मुस्ताङमा योगेश गौचन थकाली, रसुवामा मोहन आचार्य, ललितपुर 1 मा उदय शमशेर राणा, काठमाडौँ 5 मा प्रदीप पौडेल, काठमाडौँ 3 मा सन्तोष चालिसै र सुर्खेत 2 बाट हृदय राम
ठानीले जित निकाल्नु भएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा गणेश पराजुली, काठमाडौँ क्षेत्र नम्बर 2 मा सोभिता गौतम, काठमाडौँ क्षेत्र नम्बर 8 मा चाहिँ विराज भक्त श्रेष्ठले जित निकाल्नु भएको छ। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2 मा एमालेका उम्मेद्वार प्रेमलाल महर्जन एमालेले जितेको, काठमाडौँ क्षेत्र नम्बर 9 मा कृष्ण गोपाल श्रेष्ठ र त्यसैगरी उदयपुर 2 बाट अमर बहादुर रायमाझीले यतिखेर एमालेका तर्फबाट 3 जनाले विजय प्राप्त गर्नुभएको छ। एकीकृत समाजवादी पार्टीबाट अछाम क्षेत्र नम्बर 1 बाट शेरबहादुर कुँवर, नागरिक उन्मुक्ति पार्टीबाट कैलाली क्षेत्र नम्बर 3 मा गंगाराम चौधरी, राप्रपाबाट बाँके 2 मा धवल शमशेर जबरा अहिलेसम्म जित निकाल्ने उम्मेद्वारहरू हुन्। यो देखिएको छ अहिलेसम्मको परिणाम हेर्दा। र अब कुरा गरौं खास गरी यतिखेर अग्रस्थानमा रहेको झापा क्षेत्र नम्बर 5 हेभीवेट नेता यतिखेर 36,488 मत ल्याएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अगाडि देखिनु भएको छ र उहाँको निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी 18,416 मत ल्याएर त्यहाँ पछ्याइरहनु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 जहाँ माओवादी अध्यक्ष प्रचण्ड हुनुहुन्छ, यहाँ 14,476 मत ल्याएर उहाँ अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटीले पछ्याइरहनु भएको छ 3,985 मत। रौतहट क्षेत्र नम्बर 1 जहाँ एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल 17,465 मत ल्याएर अगाडि हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ अजय कुमार गुप्ता एमालेका उम्मेद्वारले 13,239 मत ल्याएर। त्यसैगरी सप्तरी 2 जहाँ उपेन्द्र यादव र सीके राउतको कम्पिटिसन देखिएकोमा सीके राउत 27,477 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई उपेन्द्र यादवले पछ्याइरहनु भएको छ जसपाका अध्यक्ष 13,683 मत ल्याएर। र त्यसैगरी झलनाथ खनालको क्षेत्र खास गरी इलाम क्षेत्र नम्बर 1 मा चाहिँ यतिखेर झलनाथ खनाल पछाडि पर्नु भएको छ। यहाँ महेश बस्नेत 10,287 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने यहाँ एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल 8,780 मत ल्याएर पछाडि हुनुहुन्छ। त्यसैगरी काठमाडौँ सँगै हामी अन्य क्षेत्रको बारेमा पनि कुराकानी गर्दैछौं। तपाईहरुलाई थाहा छ यतिखेर ताप्लेजुङ क्षेत्र नम्बर 1 ताप्लेजुङमा एउटा मात्रै निर्वाचन क्षेत्र छ। ताप्लेजुङमा चाहिँ यतिखेर गठबन्धनका उम्मेद्वार र योगेश भट्टराई जो एमालेका सचिव हुनुहुन्छ उहाँहरुको बीचमा कडा प्रतिस्पर्धा देखिएको छ। खेल प्रसाद बुढा छेत्री 13,994, योगेश कुमार भट्टराई 13,062 मत ल्याएर यहाँ पछ्याइरहनु भएको छ। त्यसैगरी झापा क्षेत्र नम्बर 3 राजेन्द्र प्रसाद लिङदेन 16,625 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौला 13,682 मत ल्याएर यहाँ अहिले पनि कडा प्रतिस्पर्धा देखिए पनि झण्डै 3,000 को मत डिफरेन्स यहाँ राजेन्द्र लिङदेनले अगाडि लिनुभएको छ। झापा क्षेत्र नम्बर 1 जहाँ कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा 31,115 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ, लिड गरिरहनु भएको छ त उहाँलाई एमालेका उम्मेद्वार अग्नि प्रसाद खरेलले पछ्याइरहनु भएको छ। यहाँ एमालेका उम्मेद्वार अग्नि प्रसाद खरेलले 19,500 मत ल्याउनु भएको छ। यहाँ झण्डै 12,000 को डिफरेन्स देखिन्छ। गुल्मी क्षेत्र नम्बर 2 मा गोकर्ण राज विष्ट जित लगभग निश्चित जस्तै देखिएको छ। यहाँ रामकुमारी झाँक्रीसँग झण्डै 2,000 मतको डिफरेन्सले उहाँले जित निकाल्ने लगभग देखिएको छ। यहाँ 23,934 मत गोकर्ण राज विष्टले प्राप्त गर्नु भएको छ भने एकीकृत समाजवादी पार्टीको उम्मेद्वार रामकुमारी झाँक्री 21,489 मत देखिएको छ। त्यसैगरी रुकुम पश्चिमको कुरा गरौं, यहाँ चाहिँ अर्थमन्त्री जनार्दन शर्मा माओवादी केन्द्रका उम्मेद्वार जनार्दन शर्मा 5,371 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ, उहाँ लिड गरिरहनु भएको छ। झण्डै दोब्बर भन्दा बढी मतको उहाँको डिफरेन्स छ, 3,000 को मतको डिफरेन्स देखिन्छ 3100 को। नन्दराम देवकोटा जो नेपाल कम्युनिस्ट पार्टीका एमालेका उम्मेद्वार हुनुहुन्छ 2,208 अर्थात 2,208 मत अर्थात उहाँले पछ्याइरहनु भएको छ। अब कुरा गरौं खास गरी चितवन क्षेत्र नम्बर 2 जहाँ हेभीवेट नेता एवं सबैको चर्चा र आशाको रूपमा हेरिएको परिवर्तनका रूपमा चाहिँ मत प्राप्त भएको छ। उहाँलाई रवि लामिछाने सबैको यतिखेर ध्यान रवि लामिछानेतिर छ किनभने राष्ट्रिय राजनीतिमा रवि लामिछानेको उदय चमत्कारिक रूपमा देखिएको छ र यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 मा अग्रस्थानमा देखिनु भएको छ। उहाँले 13,641 मत प्राप्त गर्नु भएको छ त उहाँका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेल पछ्याइरहनु भएको छ।
6249 मतसहित उहाँ यतिखेर पछ्याइरहेको अवस्था छ। दाङ क्षेत्र नम्बर 2 मा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र गठबन्धनको उम्मेद्वार रेखा शर्मा 13204 मतसहित अगाडि हुनुहुन्छ, अग्रस्थानमा हुनुहुन्छ, लिड गराउनु भएको छ। त उहाँलाई एमालेका उम्मेद्वार शंकर पोखरेल 11508 मतसहित पछ्याइरहनु भएको छ। यहाँ 2000 मतको लगभग डिफरेन्स देखिन्छ, 1800 को मत डिफरेन्स देखिन्छ। लमजुङ क्षेत्र नम्बर 1 जहाँ हेभीवेट नेता माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ पछाडि देखिनु भएको छ, तर कडा प्रतिस्पर्धा छ। यहाँ झण्डै 300 मतको डिफरेन्समा पृथ्वी सुब्बा गुरुङ नेपाल कम्युनिष्ट पार्टी एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले 22438 मत प्राप्त गर्नु भएको छ। त यहाँ देव प्रसाद गुरुङ 22130 मत ल्याएर उहाँले अहिले पछ्याइरहनु भएको छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 10 बाट अब फेरि तेस्रो पटक विजय प्राप्त हुनुभएको छ, विजय निकाल्नु भएको छ। राजन केसी यतिखेर ह्याट्रिक गर्नु भएको छ, उहाँले राजन केसी विजय हुनु भएको छ। र त्यसैगरी प्रदेश सभातर्फ पनि हामीले चर्चा गरिरहेका छौं। हेर्नुस्, यी धेरै विषयहरू देखेछ। कांग्रेसका शंकर भण्डारी नेपाली कांग्रेसका उम्मेद्वार तनहुँ 2 बाट निर्वाचित हुनु भएको छ र कांग्रेसका उम्मेद्वार शंकर भण्डारी यतिखेर तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनु भएको छ र उहाँले प्रतिनिधि सभामा आफ्ना प्रतिद्वन्दीलाई हराउँदै भारी मतको परिणाम देखिन्छ। 5474 मतान्तरले यहाँ उहाँले जित निकाल्नु भएको छ। भण्डारीले 30604 मत प्राप्त गर्नुभयो भने उनका निकटतम प्रतिद्वन्दी एमालेका किरण गुरुङले 25130 मत प्राप्त गर्नुभयो। झण्डै 5000 मतको डिफरेन्सले यहाँ 4000 बनिएको छ। 5000 भन्दा बढी मतको यहाँ डिफरेन्सले उहाँले जित प्राप्त गर्नुभयो। यो जानकारी यहाँहरूलाई हामीले गरायौं। खास गरी यो अहिलेसम्मको ताजा देशभरिको अपडेट यहाँहरूलाई हामीले दिइरहेका छौं। देशैभरि परिणाम धमाधम आइरहेको छ र यो परिस्थिति हेर्दाखेरि यतिखेर जबरजस्त देखिएको छ। त्यसैगरी यतिखेर हामी जान चाहन्छौं सिन्धुपाल्चोक 2 मा मोहन बहादुर बस्नेत नेपाली कांग्रेसका उम्मेद्वार 12014 मत ल्याएर अगाडि हुनुहुन्छ। झण्डै 5000 को मतान्तर उहाँले निकाल्नु भएको छ। एमालेका उम्मेद्वार शेरबहादुर तामाङ भन्दा अगाडि देखिनु भएको छ र हालसम्म यी परिस्थितिहरू हेर्दाखेरि बडो जबरजस्त रूपमा चाहिँ देखिएको छ र हामी अब विश्लेषण सहित चर्चा गर्दैछौं। देशभरिको चुनावी परिणाम हेर्दैछौं र सँगसँगै अब कसको सरकार बन्न सक्छ, के परिस्थिति हुन सक्छ, यी लगायतको विषयमा हामी चर्चा गर्दैछौं र यतिखेर कुराकानीका निम्ति राजनीतिक विश्लेषक हामीसँग हरिदर्शन श्रेष्ठ हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। श्रेष्ठ सर, यहाँलाई स्वागत छ। यो विशेष चुनाव विशेषको यो क्यापिटल एफएम को विशेष लाइभमा छौं हामी। निर्वाचन विशेषमा म स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर, नमस्ते, धन्यवाद। अब परिणामहरू धमाधम आइरहेको छ। परिणाम हेर्दाखेरि देशको सबैभन्दा ठूलो पार्टी अहिले पनि नेपाली कांग्रेस, दोस्रोमा एमाले, तेस्रोमा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपाको उदय भएको छ। यो परिणामलाई तपाईले कसरी विश्लेषण गर्नु भएको छ श्रेष्ठज्यू? अब यसले मलाई यो परिणामलाई मैले दुई हिसाबले हेर्दछु वास्तवमा। अब एउटा चाहिँ के हो भने हाम्रो जुन एउटा भोटिङ ट्रेन्ड छ, हामीलाई एउटा चाहिँ हाम्रो माइन्डसेट अथवा मिसकन्सेप्सन छ भने जुन भोट जुन पार्टीले कुनै एउटा निर्वाचनमा पायो भने त्यो पार्टीको भोट बन्छान्छौँ के। तर त्यो भनेको चाहिँ त्यतिखेरको उसलाई दिएको मत हो। भनेको मतलब उसको मान्छे अथवा उसको कार्यकर्ता होइनन्, होइन। किनभने मत भने किनभने पार्टीको त सक्रिय सदस्य हुन्छन्, त्यो भनेको धेरै नम्बर हुँदैन, होइन। 20-25%, 30% म्याक्सिमम मान्छे चाहिँ खसेको मतमा पार्टीका कार्यकर्ताहरू हुन्छन् अथवा पार्टीसँग आबद्ध हुन्छन्। तर अरू भनेको चाहिँ मान्छेले त्यतिखेरको कन्टेक्स्ट हेरेर दिने मत भयो, होइन। त्यही हिसाबले अब हामीले 46 सालदेखि आजसम्म हेऱ्यौँ भने एउटै पार्टीले सधैँ बहुमत पाएको छैन नि त। एउटा चुनावमा एउटा पार्टीले बहुमत पाउँछ, अर्को चुनावमा जाँदा अर्को पार्टीले पाउँछ। त्यो ट्रेन्ड चाहिँ आज पनि देखियो। अब यो चाहिँ बेसिकली के हो त भन्दाखेरि जसले गभर्न गर्छ उसले डेलिभरी नगरेपछि मत चाहिँ त्यसको एगेन्स्टमा जाने ट्रेन्ड छ, होइन। त्यसकारणले यो जुन 74 को चुनावमा त लेफ्ट ओरिएन्टेड पार्टीहरूले जनमत पायो, होइन। अब उनीहरूले त्यसलाई डेलिभर गर्न सकेन,
अथवा त्यसलाई जनताको चाहना अनुसार जो अगाडि जान सकेर त्यसले केही कन्ट्रिब्युसन गरेन। त्यो भएकोले अल्टरनेट त फेरि पनि डेमोक्रेटिक पार्टी नेपाली काङ्ग्रेस हो होइन, जुन ट्रेन हामीले हेर्दै गयौँ भने अब त्यही अनुसार नेपाली काङ्ग्रेसले जहाँ उसले उठायो त्यहाँ उसले एक हिसाबले भोट पाइरहेछ। अब अर्कोतिर त के हो भने जुन हामीले यो गठबन्धनको कल्चर ल्यायौँ नि होइन, पार्टीहरूले आफूलाई सर्भाइभ गर्नको लागि, बेसिकल्ली नेताहरूले आफूलाई सर्भाइभ गर्नको लागि होइन, उनीहरूले पनि त्यही पनि ठान्यो। अस्तिको चुनावमा अब योभन्दा पहिलेको चुनावमा यो पार्टीको यति भोट छ, यति भोट छ, त्यसकारण यतिखेर हामी दुईटा मिल्यौँ भने त हाम्रो त अत्याधिक बहुमत भइहाल्छ भन्ने जुन कन्सेप्ट थियो नि, हजुर, त्यो त यो जनमतले देखाएन। त्यसकारण जनता चाहिँ त्यो पार्टीसँग आबद्ध मान्छेहरू होइनन्, त्यो भनेको धेरै पर्सेन्ट कम छ होइन। त्यो भएकोले अब यो गठबन्धनको कल्चरको विरुद्धमा फेरि अर्को दुईवटा पार्टी तपाईँले भन्नुभयो नि इमर्जिङ अहिले आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा। मलाई यहाँनिर जान्न चाहेको विषय, तपाईँले जुन भोटिङ कुरा गर्नुभयो, मतदाता सधैँ स्थिर हुँदैनन्, मतदाता परिवर्तन चाहन्छन् भन्ने हो कि कम्युनिस्टहरूको विभाजनको फाइदा काङ्ग्रेसलाई मिल्यो? होइन, अब त्यो विभाजनसँग पनि त्यति यो छ जस्तो लाग्दैन। हामीले यो ट्रेन हेऱ्यौँ भने, किनभने हामीसँग त यो पहिलो चुनाव होइन नि, पहिलेदेखिको चुनाव हेऱ्यौँ भने बेसिकल्ली के भन्दाखेरि यो डेलिभरीसँग चाहिँ रिलेटेड चिज हो। किनभने कम्युनिस्टहरू मिल्दा यसको अर्थ भने सरकारले काम गरे, सरकारको पर्फर्मेन्सको आधारमा भनौँ न होइन? त्यही हो। अब एउटाले बहुमत पायो, उसले गभर्मेन्ट बनाउँछ हाम्रो संसदीय दल। तर मैले हेरेको, तपाईँले पनि हेर्नु भएको छ श्रेष्ठज्यू, तर जनताको म्यान्डेट एउटा हुन्छ, पछि गएर चाहिँ संसदीय अभ्यास फरक देखिन्छ। जनताको अभिमतको सरकार आजसम्म बनेको छैन। तपाईँ जहिले पनि हेर्नुहोस्, 48 साल, 51 साल, 54 साल, 56 साल, पछि गएर 64 मा माओवादीले बहुमत प्राप्त गर्यो, या भनौँ बहुमत नजिक पुग्यो, तर माओवादीको सरकार टिकेन। अब 74 मा गएर एमाले या गठबन्धनले प्राप्त गर्यो, तर त्यो पनि टिकेन। 74 मा 70 मा तपाईँको संविधान निर्माणका निम्ति थियो, तर पनि त्यहाँ पनि आलो पालोमा जाँदा गठबन्धनको कल्चर बन्यो। भन्नुको अर्थ जनताको अभिमत चाहिँ एकातिर हुन्छ, डेलिभरी गर्ने तपाईँले भने जस्तै सरकार बनिसकेपछि फरक हुन्छ। अब यो हेर्दाखेरि त तपाईँले भने जस्तै डेलिभरी गर्ने सवालमा जनताको म्यान्डेट अनुसारको डेलिभरी गर्ने सरकार बने पो पाउँछ त, तर खेलोमेलो फरक हुन्छ त, अनि अपेक्षा त निराशामा परिणत हुँदैन र भने श्रेष्ठज्यू? होइन, त्यही त अहिले यो 30-32 वर्ष जुन हामीले भोग्यौँ नि, त्यही हो। हामीले सिकेनौँ कि पहिलो चिज चाहिँ जनताले जुन खालको हामीलाई दिशानिर्देश गरेको छ आफ्नो मत मार्फत, त्यसलाई न नेताले बुझ्न खोज्यो न दलीय संरचनाले बुझ्न खोज्यो के। त्यो नै हाम्रो लागि दुर्भाग्य हो। त्यो भएकोले अहिले पनि फेरि पनि जनताले त्यो दिशानिर्देश गरेका छ होइन। अहिले तपाईँले हेर्नुभयो भने धेरै नयाँ अनुहारहरूलाई रुचाएको देखिया, एउटा इन्डिकेसन। यङ फ्रेस या भनौँ नयाँ पार्टीभित्र पनि अलिकति नयाँ एनर्जेटिक पार्टीलाई चाहिँ आशा लाग्दो चाहिँ सम्भावना बोकेकोलाई चाहिँ दिएको देखियो होइन त? हो, पार्टीभित्र पनि माने इस्टाब्लिस पार्टीमा पनि र नयाँ इमर्जिङ पार्टीमा पनि होइन, त्यो ट्रेन्ड त छ नि। त्यसकारणले अब यो दलको नेतृत्वले अथवा दलहरूले त्यो कुरो बुझ्न जरुरी छ, त्यो नयाँले पनि पुरानोले पनि। किनभने जनताले त रूपान्तरण खोजेको छ, जनताले परिवर्तन खोजेको छ। तर दलहरूले किन बुझ्दैनन् त श्रेष्ठज्यू? जस्तो मत परिणाम हेर्दाखेरि त्यही देखिन्छ। अहिले हेर्नुहोस् तपाईँ, म एकछिन मकवानपुर हेटौडा लग्न चाहन्छु। हेटौडामा दुईवटै निर्वाचन क्षेत्रको परिणामलाई कुरा लामो समयदेखि त्यहाँको राजनीतिको विरासत भयो। कमल थापा पनि पराजितको लगभग त्यो सङ्घारमा हुनुहुन्छ, र अर्कोतिर क्षेत्र नम्बर त्यहाँको चाहिँ 2 मा जुन थियो विरोध खतिवडा, त्यहाँ चाहिँ विरोध खतिवडा पराजित हुनुभएको छ र एमालेका युवा नेता मानिएका चाहिँ महेश बर्तौला जित्नु भएको छ। ल, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? होइन, मैले त्यही भने त विरोध खतिवडा चाहिँ अहिलेको रुलिङ छ होइन। हो, विरोध खतिवडा त अहिले त सत्तामा भएको मान्छे, पार्टीमा रुलिङ गरेको मान्छे, शक्तिमा बसेको मान्छे। सही कुरा हो। हाम्रो मान्यता के थियो भने शक्तिमा बसेपछि जितिन्छ होइन, तपाईँसँग रकम भएपछि जितिन्छ भन्ने जुन एउटा इस्टाब्लिस थ्योरी छ नि हाम्रो दल र नेताहरूले केही भन्ठानेको छ अहिलेसम्म पनि। हजुर, किनभने तपाईँले त्यो त उम्मेदवार दिएकोबाट पनि देख्नुहुन्छ। किनभने तपाईँ परिवर्तन गर्न खोज्नुहुन्न होइन, त्यो मान्छेको पर्फर्मेन्स सुन्न भए पनि उसैलाई तपाईँ क्यान्डिडेट बनाउनुहुन्छ। अनि अस्तिसम्म त पिपुलमा चोइस थिएन, तपाईँले एकपल्ट यसलाई दिनुहुन्थ्यो, अर्कोपल्ट अर्कोलाई दिनुहुन्थ्यो। किन भन्दा तपाईँले वर्स्ट मध्येको बेस्ट खोज्ने हो होइन। तर अब चाहिँ इमर्ज भयो नि त, अब अप्सन इमर्ज भयो नि त, जनताले आफ्नो बर्डिक दिने होइन। किनभने डेमोक्रेसी त तपाईँले यत्रो वर्ष हामीले चाहिँ
यसलाई भोगिसकेपछि त अब त दलीय व्यवस्थामा छौँ, डेमोक्रेटिक प्रोसेसमा छौँ। त्यसकारणले अब जसलाई दिए पनि अब खासै फरक नपर्ने ट्रेनमा जान्छ यो। किनभने सबै त आखिर डेमोक्रेट पार्टी भयो नि त। अब एक हिसाबले त अब जुन साम्यवादी प्रिन्सिपलका पार्टीहरू छन् तिनीहरूको पनि तपाईँले चरित्र हेर्नुभयो र उसको चाहिँ डेलिभरी हेर्नुभयो भने त त्यो कहाँ रह्यो त। अब भने अहिलेसम्म हामीले 48 सालदेखिका सबै चुनावहरूमा हेर्दा कांग्रेसको विकल्प एमालेको विकल्प कांग्रेस, यो दुईटा पार्टी थियो। पछिल्लो समय माओवादी केन्द्रको पनि इन्ट्री भयो। यसले हेर्दा अलिकति नेपालको राजनीतिमा निर्णायक शक्ति मानिएको थियो माओवादी केन्द्र। यसपटकको मत परिणामलाई हेर्दाखेरि लगभग अब यो धेरै म्याक्सिमम क्षेत्रहरूको चाहिँ मत परिणामहरू आइ पनि सकेका छ हैन सर। अब यो आउने क्रम जारी पनि छ। यो हेर्दाखेरि यसलाई एकछिन ट्रेनमा हामी कुरा गरौँ र यसले के सिनेरियो देखाउँछ यो बारेमा पनि चर्चा गरौँ। जस्तो अहिलेसम्म 137 वटा ठाउँको मतगणना जारी छ र 22 ठाउँको मत परिणाम आइरहँदा कांग्रेस अगाडि देखिएको छ। म्याक्सिमम ठाउँहरूमा कांग्रेसकै जित देखिन्छ। कांग्रेसले नै देखाएको छ 54 वटा स्थानमा, 45 वटा स्थानमा चाहिँ एमाले देखिएको छ, 3 वटा ठाउँमा जितेको छ। यो जनताले जुन किसिमको परिणाम या मत दिएको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 8 वटा स्थानमा, एकीकृत समाजवादी पार्टी 7 वटा, रापरपा 5, जसपा 5 हैन, यो अब माओवादी केन्द्र 17, यसलाई चाहिँ मत यस्तो विभाजित भएर जानुको कारण या यसले दिन खोजेको जनताको म्यान्डेटको सन्देश के हो, यति यो बारेमा बताउँ न। यो चाहिँ यस्तो हो, जहाँ जनताले अप्सन पायो हैन, त्यहाँ उनीहरूले जनमत नयाँ फेस अथवा नयाँ दललाई दिएको देखिन्छ। जहाँ उसँग त्यो लेभलको अप्सन छैन त्यसमा चाहिँ उसले अब भनौँ न अस्तिसम्म लेफ्टको चाहिँ मेजोरिटी थियो, लेफ्टले गभर्मेन्ट चाहिँ बहुमत उसलाई दिएको थियो नि त होइन, उसले नगराएकोले काङ्ग्रेसलाई दिएको देखिन्छ होइन। अब अर्को चाहिँ के हो त भन्दाखेरि हाम्रोमा अब कति अब हामीले सबै मान्छेले डेलिभरी नगर्ने अथवा सबै मान्छेले चाहिँ माने जनमतको आधार नगर्ने पनि त होइन नि। त्यो भएकोले कतिपय मान्छेले आफ्नो क्षेत्रमा कन्ट्रिब्युसन पनि गरेका छन् होइन। हो त्यो हिसाबले जो इस्टाब्लिस पार्टी छ उनीहरूसँग एउटा प्रिभिलेज के थियो त भन्दाखेरि डेलिभरी गर्ने उनीहरूसँग चाहिँ अपर्च्युनिटी थियो होइन। त्यो भएकोले त्यो दल मध्येको व्यक्तिहरू अथवा नेताहरू जसले चाहिँ डेलिभरी गर्यो उनीहरू चाहिँ जित्ने भयो। त्यस कारणले दुईटा कुरा, एउटा चाहिँ जहाँ अप्सन हुन्छ, अब यो नयाँ इमर्जिङ पार्टीका मान्छे अथवा क्यान्डिडेट जो उठे नि नयाँ मान्छेहरू होइन, उनीहरूप्रति विश्वास लिन सक्ने अप्सन छ भने मान्छे त्यतातिर गए। अब त्यो भनेको नेपालको अहिलेको कन्टेक्स्टमा त्यो मेजोरिटीमा छैन। किन भन्दा जुन तपाईँले इमर्जिङ पार्टी भन्नुभयो नि, त्यो इमर्जिङ पार्टीले 165 मा उठाउन सक्नु अथवा 165 मा त्यो एउटा मेसेज पठाउन सक्ने भने त असम्भव प्राय हो नि त। हो नि, नयाँ पनि भयो, फेरि उसलाई गाह्रो पनि भयो। सङ्गठित भएका पार्टीसँग त उसलाई त नयाँ त गर्न त धेरै गाह्रो हुन्छ। तर यसबाट चाहिँ उसले चाहिँ जस्तो अहिले हेर्दाखेरि जस्तो कांग्रेस अगाडि छ, एमाले दोस्रोमा, माओवादी तेस्रो देखिए जस्तो भए पनि यसको समानुपातिक मत हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ बढी परेको देखिन्छ। तेस्रो स्थानमा चाहिँ फेरि त्यहाँ चाहिँ अहिले झन्डै 1 लाख क्रस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तेस्रो पार्टी बनाएको छ 1 लाख क्रस गर्ने कांग्रेस र एमाले पछि। यो मत यति स्विङ भएको हो कि मान्छेको चाहिँ रोजाइमा कांग्रेस, एमाले र माओवादीको विकल्पको रूपमा परिवर्तनको भोट गएको हो कि हो? होइन, यो दुईटा चिज, यसलाई दुईटा चिज हेर्नुपर्छ। एउटा चिज चाहिँ मैले अघि भने जस्तो डेलिभरीसँग रिलेटेड भयो होइन, दलहरूको जसलाई पहिले बहुमत दियो त्यसले डेलिभरी नगरेकोले अर्को अप्सनमा गयो होइन। अर्को चाहिँ के भन्दाखेरि अब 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 गभर्मेन्ट के अरे जनताको चाहिँ साइकोलोजी चाहिँ अब यो डेमोक्रेटिक प्रोसेसमा हामी छौँ नि त, त्यो भएकोले मोर अन डेमोक्रेटिक क्यारेक्टर भएकोमा चाहिँ जनमत यसपालि खस्यो। एउटा चिज त्यो भयो होइन। अब एउटा चिज चाहिँ मलाई के पनि एउटा राम्रो लागेको छ भने यसपालिको जनमत चाहिँ नयाँ फेस अथवा अलिकति युथ होइन। अब त्यो गर्दाखेरि अब हामीले एउटा होप गर्ने पनि यसपालिको जनमतले अब एउटा आशा पनि जगाइदिएको छ। किन भन्दाखेरि नयाँ मान्छेको सोच त केही न केही परिवर्तन भएर आउँछ नि त होइन। उनीहरू चाहिँ जुन एज इट इजमा चलाउने अब यस्तै हो, अब हामीले चलाउने नै यस्तै हो, जसले आए पनि यस्तै हो, यो देश यस्तै हो, यसलाई केही गर्न सकिँदैन, यहाँ यसरी नै चलाइराख्ने भन्ने जुन मान्यता थियो नि, अब जुन आयो नि त्यो भनेको नयाँ इमर्जिङ पार्टीमा मात्रै होइन, जुन इस्टाब्लिस पार्टी नेपाली काङ्ग्रेसकै तपाईँले हेर्नुहोस् न, नेपाली काङ्ग्रेसमा
नयाँ अनुहारहरू इमर्ज भइरहेछ नि होइन। त्यो तपाईँको पार्टीको लिडरसिपमा अस्तिको अधिवेशनको रिजल्टले हेर्नुहोस् अथवा अहिले हेर्नुहोस् होइन। काठमाडौँकै तपाईँले हेर्नुभयो भने काठमाडौँमा चाहिँ एक हिसाबले अनएक्सपेक्टेड हिसाबले चाहिँ जितिरहेछ नि त होइन त हो। त्यो भएकोले अब त्यो चाहिँ अब दलहरूले पनि बुझ्नु पर्यो होइन। र अब जो आए फेरि जो मान्छेले अहिले त्यो अपर्च्युनिटी पाए नि होइन, तपाईँले ललितपुरमा जितेको त्यो चाहिँ नयाँ उम्मेद्वारहरू नयाँ फ्रेस राजनीतिक दलहरूप्रति अब कुरा गरौँ सर। जस्तो यो अहिले नेपाली राजनीतिमा एउटा देखिएको विषय यो जुन सिनियर छ, अब यो त लगभग यही नै ट्रेन हो, यसमा खासै ट्राफिक चेन्ज होला जस्तो लाग्दैन होइन। अब स्वतन्त्रको चाहिँ क्रेजले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको लडाईँ यतिखेर भइरहेको भनेको तेस्रो शक्तिका निम्ति, तर प्रत्यक्षमा हेर्दाखेरि यो सिटको लिड हेर्दाखेरि माओवादी नै तेस्रो देखिन्छ, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौंमा राप्रपा, त्यसपछि एक यो ट्रेन यति नै हो। मैले भनेको मेजर 5 दलको बारेमा कुरा गरौँ, कांग्रेस, एमाले, माओवादी तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी चौथो। किनभने समानुपातिकमा मत बढे पनि प्रत्यक्षमा उसले चाहिँ बढी नै जित्छ जस्तो लाग्छ। 17 लिड भएको हुनाले यति चाहिँ समानुपातिक र प्रत्यक्ष लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीको पुग्ला होइन। अब यो हेर्दा त्यही देखिन्छ। अब स्वतन्त्र यो 3टा भयो, स्वतन्त्र चौथो, राप्रपा पाँचौं। यो हेर्दा अङ्कगणितीय रूपमा अबको सरकार निर्माण, अबको शक्ति सङ्घर्ष, अबको संसदीय खेलोमेलो के चाहिँ हुन्छ, कसको सरकार बन्छ, भावी प्रधानमन्त्री को होला, के होला त संसदीय अङ्कगणित 5 वर्ष जनताले दिएको म्यान्डेट अन्तर्गत के सन्देश हो, कस्तो चाहिँ जनताले चाहेको डेलिभरीको सवालमा आफ्नो सरकार बनाउन खोजेको, या यसले अझ अस्थिरता ल्याउँछ? हरिदर्शन श्रेष्ठ सर प्लिज। अब तपाईँले जुन भन्नुभयो नि, यो चाहिँ प्रत्यक्षमा जुन रिजल्ट आयो त्यो अभियस, अघि मैले भनिसकेँ। किन भन्दाखेरि 165 सिटमा नयाँ भनौँ न इमर्जिङ पार्टी अथवा नयाँ पार्टीको त्यो खालको इन्फ्लुएन्स नहुने भयो होइन। अब जहाँसम्म यो जुन रिजल्टले चाहिँ अबको वाट नेक्स्ट भन्ने कुरा आयो नि, अब मलाई के लाग्छ त भन्दाखेरि हेर्नुहोस्, अब ध्रुवीकरण हुन्छ होइन। ध्रुवीकरण भनेको लेफ्टहरूको पार्टी अथवा लेफ्ट ओरिएन्टेडहरू एक ठाउँ बस्छन् होला, डेमोक्रेटिकहरू एक ठाउँ बस्छन् होला होइन। जस्तो अहिले नि अब हामीले चाहिँ अब एमाले र नेपाली काङ्ग्रेस त हुने भयो सबभन्दा बढी सिट ल्याउने होइन। अरू त मिसिने पार्टी हुने भयो होइन। अब जस्तो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ऊ लेफ्टसँग मिल्न उसको नैतिक आधार हुँदैन, किनभने उसले जुन हिसाबले उसले आफूलाई प्रोजेक्ट गरेर आएको छ नि, त्यो हिसाबले उसले त्यतातिर इन्क्लाइन गर्न सक्छ जस्तो लाग्दैन मलाई होइन। त्यो भएकोले चाहिँ यो नेचुरल प्रोसेसमा जानुपर्छ र नेचुरल प्रोसेसमै जान्छ जस्तो लाग्छ। कस्तो त्यो भने नेचुरल प्रोसेस भने जनताको अभिमतले के गर भनेर जनताले भने के चाहिँ सन्देश भयो? अबको वाटनेस तपाईँले भने जस्तै अबको समीकरण के त? अबको सत्ता गठबन्धन या गठबन्धनकै त कन्फर्म बनिसक्यो, गठबन्धन बिनाको सरकार त बन्दैन, यो त कन्फर्म हो। अब हजुर जुनसुकै गठबन्धन बने पनि 2 वा 2 भन्दा बढी दलको चाहिँ सरकार बन्ने देखिन्छ। त्यही भएकोले अब मलाई के लाग्छ त भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ लार्जेस्ट हुने भयो होइन। त्यसकारण हाम्रो संविधानले पनि पहिलो प्रायोरिटी त उसले पाउने भयो नि। अहिलेसम्मको तपाईँले ट्रेन हेर्नुभयो, संविधानको धारा 1 अन्तर्गत त बहुमत छैन कसैसँग पनि, यो त काम लागेन। दोस्रोमा चाहिँ लार्जेस्ट पार्टी, दोस्रो संविधानको धारा 76 को 2 मा जाने भयो। ल भन्नुहोस् अब यो 2 मै जाने भयो, 1 मा त त्यो सम्भवै छैन हो। अब 2 मा जाँदाखेरि नेपाली काङ्ग्रेस हुने भयो। उसको नेतृत्वमा संविधानको धारा 76 को 2 मा लार्जेस्ट पार्टीले सरकार बनाउनका निम्ति चाहिँ आग्रह हुन्छ हैन? हो आग्रह। त्यसमा नेचुरल प्रोसेस मैले के भने जुन पार्टीहरू इमर्जिङ भएको छ नि, तिनीहरूको नेचर अथवा तिनीहरूले जे उनीहरूको घोषणा पत्रमा अथवा जे बोलिरहेछ नि, त्यो अनुसार उनीहरूको क्लोजेस्ट त को हो त भन्दाखेरि नेपाली काङ्ग्रेस हो होइन र? अब त्यो भएकोले एउटा चाहिँ त्यसरी गभर्मेन्ट चल्न सक्छ। तर त्यसमा पनि एउटा चिज के भने जनताले जनमत चाहिँ परिवर्तन चाहेको त्यसपालि दिएको छ नि त। त्यो भएकोले अब नेपाली काङ्ग्रेसले जुन आफ्नो नेतृत्व उसले चयन गर्छ नि फेरि, अब उसको त संसदीय दलमा त संसदीय दलको नेता चुन्नु पर्ला प्रधानमन्त्रीका निम्ति। अब बताउनुहोस्, गगन थापाले आफूलाई उद्घोष गरिसक्नु भएको छ, चुनावको एजेन्डा पनि त्यही थियो, उहाँले चुनाव पनि जित्नुभयो, शेरबहादुर देउवा पनि जितेर आउनुभयो। अब के हुन्छ त नेपाली काङ्ग्रेसभित्र? पहिले त यहाँबाट सुरु गरौँ। संसदीय अभ्यासमा चाहिँ उनको चाहिँ संसद दलको नेतामा 2टा मध्ये कसले बाजी मार्ला त? हो त्यही भन्दैछु मैले।
त्यस कारणले अब यो जुन जनमत छ नि त, जनमतको जुन डाइरेक्सन छ नि, दिशानिर्देश छ अथवा जुन जनताले निर्देश गरेका छ नि रूपान्तरण अथवा परिवर्तनको, त्यो भएकोले नेपाली काङ्ग्रेसको संसदीय दलले हैन अब नयाँ अनुहारलाई नेतृत्वमा चुन्नुपर्छ हैन, नयाँ अनुहारलाई चुन्नुपर्छ, नयाँ मान्छेलाई नेतृत्व दिनुपर्छ। किन भन्दा त्यसो भएन भने अब यो जुन लार्जेस्ट पार्टीहरू छ अथवा जुन इस्टाब्लिस पार्टीहरू छ उनीहरू एब्सोल्युट हुँदै जान्छ हैन। त्यो त तपाईले इन्डियाको काङ्ग्रेस आइहेर्नुहोस्, आज कहाँ छ त, धेरै हामी टाढा जानु पर्दैन नि त हैन। हो त्यो भएकोले अब नेपालका जुन इस्टाब्लिस पार्टीहरू छ उनीहरू आफू अब कतातिर जाने हो त, अब भविष्यमा आफ्नो पार्टीले लिड गर्ने हो कि होइन त, आफ्नो विचार अनुसारको देशलाई समृद्धमा बनाउने हो कि होइन। त्यो भएकोले अबको संसदीय दल जुन छ नि त नेपाली काङ्ग्रेसको भन्नुहोस् न अहिले सम्भावित दल, उसको संसदीय दलमा अब नेतृत्व चयनमा माइन्डसेट परिवर्तन हुनु पर्यो। एउटा विषय उसले नयाँ अनुहारै ल्याउनु पर्यो हैन। त्यसो भयो भने चाहिँ अब अहिले मान्छेले के भनिरहेको छ भने अब 3टा दल थियो, अहिले झन् 7वटा दल हुने भयो, अब झन् खतम हुने भयो भने जस्तो पनि अहिले मान्छेले बोल्न थालेको छ होइन। अब झन् लुचाचोट बढी हुने भयो, अब झन् खतम हुने भयो हैन भन्ने खालको जुन मैले सुनिरहेको छु अहिले हैन। हो त्यसलाई चिर्नको लागि पनि, त्यो होइन भन्नको लागि पनि अब दलहरूले आफू सचिन जरुरी भयो, दलहरूले नयाँ नेतृत्व ल्याउन जरुरी भयो र त्यो मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो समयको माग हो हैन, आजको आवश्यकता पनि हो। यो आज हेर्नुहोस् त, शेरबहादुर देउवा ओली र प्रचण्डले राजनीतिबाट विश्राम लिएको भए नेपालको राजनीतिमा नयाँ सिनेरियो देखिन्थ्यो है अहिले। अफकोर्स मैले तपाईँको एउटा के अरे पहिले पनि एकपल्ट बोलेको थिएँ मैले, गणेश मानजीले जुन एउटा इन्डिकेसन दिनुभएको थियो नि त, तपाईँ राजनीति भनेको तपाईँले आफैले रुल गर्ने होइन, त्यसले समृद्ध देश बनाउने हो। त्यस कारणले जो मान्छे जहाँ फिट हुन्छ ऊ हुने हो, कन्टेक्चुअल नेतृत्व हुनु पर्यो। त्यसकारण आजको नेपालको माग के हो त भन्दाखेरि नयाँ सोच भएको, नयाँ भिजन भएको हैन, नयाँ एनर्जी भएको मान्छे आउनुपर्छ भन्ने हो। मैले अघि पनि भने पार्टीमा पनि त त्यो एउटा भर्डिक त आछ नि त, काङ्ग्रेसकै हेर्नुभयो भने होइन र, धेरै नयाँ इमर्जिङ नेताहरू चाहिँ इस्टाब्लिस भएको छ पार्टीको चाहिँ लिडरसिपमा भने अब संसदीय दलमा पनि अब त्यो फेरि अर्को चाहिँ अब तपाईँको हेर्ने भन्दा एमालेमा त अहिले पनि ओली नै हो संसदीय दलको नेता, माओवादीमा पनि माओवादीमै हो, अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामी छाने नै होला, राजेन्द्र लिङ्गदेन चाहिँ राप्रपामा होला। ल यो देखिन्छ सिनेरियो, काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदा उसँग बहुमत छैन, कसरी बहुमत पुर्याउँछ उसले मलाई भन्नुहोस् त। सत्ता गठबन्धनको बहुमत पुग्छ लाग्छ अबको चुनावपछि यो परिणामले हेर्दा? पहिले सत्ता गठबन्धन त रहन्छ जस्तो लाग्दैन मलाई। अनि त्यही भएकोले मैले फेरि पनि तपाईँले भने सत्ता समीकरण परिवर्तन हुन्छ। अब सत्ता समीकरण परिवर्तन हुन्छ, त्यो हुनु पनि पर्छ फेरि, किनभने यसपालि त जनताले त त्यही भन्यो नि त। तर यो हेर्दा पनि त माओवादी बेगर त सरकार त कसैको पनि बन्दैन नि, काङ्ग्रेस एमाले बाहेक है। काङ्ग्रेस र एमालेको समीकरण बन्यो, आलो पालोमा जाने एउटा रोड म्याप बनाएर यो नयाँ एक्सर्साइज हुन सक्छ, किनभने विगतमा पनि यो भएको छ संविधान निर्माण गर्दा, र त्योभन्दा पछि तपाईँको माओवादीको चाहिँ 64 पछि चाहिँ माधव कुमार नेपाललाई बनाउँदा गिरिजाले चाहिँ तत्कालीन रूपमा बनाएको यो हिस्ट्री हामीसँग छ नि त होइन। अहिले हेर्ने हो भने माओवादी र एमाले बाहेक अन्य अवस्थामा के अरे काङ्ग्रेस र एमाले बाहेक अन्य अवस्थामा माओवादी बिनाको सरकारै बन्दैन। अब के गर्छन् त यिनले? त्यही भएकोले अब यस्तो छ हेर्नुहोस्, अब माओवादीको जुन अहिलेसम्मको तपाईँले क्यारेक्टरिस्टिक देख्नु भएको छ होइन, त्यो भएकोले अब उसलाई गभर्मेन्टमा जान चाहिँ आवश्यक छ भन्ने उसले सोध्छ होइन। त्यही अहिलेसम्मको तपाईँले राजनीति हेऱ्यो भने त त्यही देख्नु भएको छ। तर मलाई सोध्नुहुन्छ भने मलाई मेरो व्यक्तिगत चाहिँ के हो भने नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनायो भने होइन, बनायो भने जुन जनमत छ नि अहिले होइन, जुन आवश्यकता देखिया छ नि त्यो माथिको चाहिँ विश्वासघात हुन्छ। किनभने अहिले त रूपान्तरण न खोज्या छ होइन, परिवर्तनको न खोज्या छ। भने यसको अर्थ के, जनताले काङ्ग्रेस सरकार बनाऊ एमाले प्रतिपक्षमा बस भनेर सन्देश दिएको हो? होइन, पक्का होइन। किन भन्दाखेरि अब त्यो फेरि दलीय व्यवस्था हेर्नुहोस्, हाम्रो त दलीय व्यवस्था दलीय। तर यहाँ चाहिँ हेर्ने भन्दा श्रेष्ठ छ, सरकारमा पुग्नका निम्ति, शक्तिमा पुग्नका निम्ति, मन्त्री र प्रधानमन्त्री खानका निम्ति त यहाँ त पार्टी फोडेर पनि दगुर्छन्। यो त अब देखिनेवाला छ अब सिनेरियो होइन। त्यही भने त्यस कारणले हाम्रो त दलीय व्यवस्थामा दलीय चरित्र नै रहेन, संसदीय व्यवस्थामा संसदीय चरित्र नै रहेन
होइन। त्यसैको विरुद्धमा अहिले जनमत दिएको छ नि त जनताले, त्यसकारणले अझै पनि नसचिने हो होइन। अब सचिने होइन भने आउँदो 5 वर्षमा त यी सिद्धिन्छन्। ल अब एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घोष गर्यो हामी सरकारमा जान तयार छौँ भनेर रवि लामिछानेले पनि बोलिसकेका छन् र त्यसै गरी चाहिँ उनको पार्टीको प्रवक्ताले पनि बोलिसकेका छन् हामी आफ्नो सम्भव भए आफ्नै नेतृत्वमा नभए हामी सरकारमा जान्छौँ। यो सङ्केत के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने सङ्केत दिएको छ हेर्नुहोस्। त्यही त, त्यसकारण उसले सङ्केत दियो, ऊ जानु पनि पर्छ किनभने उसले त निकास दिन्छु भनेर आएको छ नि त। त्यसकारणले यो दलीय व्यवस्थामा उसले निकास नदिकन त अननेचरल प्रोसेसमा जाने भयो। त्यसकारण उसले निकास दिनुपर्छ। अब उसले निकास दिँदाखेरि ऊ फेरि नेचरल प्रोसेसमा जानु पर्यो भने उसको कुन भोटिङ अहिलेको ट्रेन हो त होइन त्यही हो। हजुर हजुर, यो हेर्दाखेरि उसलाई चाहिँ सहज कता एमाले अब जनताको म्यान्डेट त सरकार तिमी बनाऊ भनेर काङ्ग्रेसलाई म्यान्डेट दिएको छ, यही जानुपर्छ, योभन्दा बाहिर गयो भने त फेरि बेइमानी हुन्छ। हेर्नुहोस् यो त फेरि अझ नेपाली राजनीतिमा यो शक्ति केन्द्रहरूको पनि गलत हुन्छ। काङ्ग्रेसलाई बाहिर राखेर बनाउने सरकार भनेको फेरि त्यो स्वार्थी र देश र जनताका निम्ति म्यान्डेट भन्दा विपरीत हुन्छ। काङ्ग्रेसको नेतृत्वमा अब मलाई बताउनुहोस्, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी, यो सिनेरियोको सरकार बन्छ लाग्छ या काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी या रापरपा यसमा जान सक्छ? रापरपाको एजेन्डा फेरि फरक छ, रापरपा सरकारमा जान्छ कि जाँदैन? अब यस्तो छ हेर्नुहोस्, रापरपालाई वास्तवमा सबभन्दा सकस हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको रापरपा भन्नुहोस् न, अहिलेको रापरपाको नेचर त एक खालको थियो, उ त भर्याङ नै थियो, उ त कमल थापालाई त कुरै नगरौँ हो। त्यसकारण अहिले राप्रपाले आफूलाई अलिक फरक हिसाबले ल्याएको भएकोले नि उसले जनमत पायो होइन। जनमत त त्यो कारणले पायो नि होइन। अब त्यो भएकोले अब उसले आफूलाई होइन, उसको आफ्नो जुन उसको त आफ्नो एउटा छ नि त लाइन छ होइन, त्यसलाई एज इट इज राखेर उसले डेमोक्रेटिक फोर्सलाई नै उसले समर्थन गर्नुपर्छ जस्तो लाग्छ। किनभने राज्य सञ्चालनको निकास त फेरि दलले दिनै पर्छ नि त। तर मैले यसो मजाको हेर्दाखेरि नि मेरो सिनेरियोमा अब तपाईँलाई पनि लाग्छ होला, यदि यो किसिमले बहुमत पुग्यो भने जनताका निम्ति मजाको हुन्छ हुँदैन। जस्तो काङ्ग्रेस, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनको 3टाको सरकार बन्यो भने देश र जनताका निम्ति फाइदा कि घाटा? होइन, मलाई हेर्दा त्यो नेचरल प्रोसेस हुन्छ र नयाँ मैले फेरि पनि भने अब यसलाई हामीले अलिक फरक हिसाबले के पनि हेर्नुपर्छ भने यो 3वटाको भने अघि मैले भने जस्तो नयाँ मान्छेहरूको नेतृत्वमा अब सरकार जाने भयो भने सबैमा त नयाँ मान्छे एउटा जोस जाँगर भएको आइरहेछ नि त। त्यसको त्यो क्याबिनेट चाहिँ अहिलेसम्मको जुन हाम्रो ट्रेडिसनल क्याबिनेट छ नि त्यस्तो क्याबिनेट त नहुने भयो नि त अब। किनभने तपाईँको संसद जसले जितेर आएछ नि त त्यसमा त मेजोरिटी मान्छे त जुनसुकै पार्टीको भन्नुहोस् मेजोरिटी मान्छे त नयाँ फेसको छ नि त होइन। हो त्यो भएकोले त्यो चाहिँ हाम्रो लागि अहिले एडभान्टेज हो होइन। तर हामीले सिकेनौँ, तर हामीले यही छिनाजम्टीमा गयौँ भने त्यो त योभन्दा पहिलेको जुन दलीय संरचना थियो हाम्रो त्यो सरकार चलाउने त्योभन्दा यो धेरै वर्स हुन्छ। किनभने त्यतिको पनि अहिले कुनै पार्टीसँग त्यतिको पनि नम्बर छैन कि उसले डिक्टेट गर्न सकोस् होइन। हो त्यो भएकोले अब जो नयाँ इमर्जिङ दल अथवा दलका नेताहरू छन् जसले जितेर आउनुभयो उहाँहरूले यसलाई क्रिटिकल्ली हेर्न जरुरी छ होइन। उहाँहरूले देशलाई र देशको समृद्धिलाई सेन्टरमा राख्न जरुरी छ। अब मलाई भन्नुहुन्छ भने राख्नु पनि हुन्छ, किनभने उहाँहरूले त त्यही भनेर न राजनीतिमा प्रवेश गर्नुभयो हो हामीले अहिलेसम्म हेर्दा होइन। भोलि त उहाँको आचरणबाट हामीलाई थाहा हुन्छ होइन। आखिरमा रविजीले पनि त बोलेको छ नि त त्यो त हामी पनि त्यही हुने भयौँ भने त हाम्रो पनि अर्थ के रह्यो त? त्यो त समयले त उहाँहरूलाई ओह्रालो लाउला सर। अब यो पछि मलाई एउटा मात्रै प्रश्न मैले, अब माओवादीको भविष्य के त? चुनावमा त उ त सहर केन्द्रितमा त 0 जस्तै हालत छ अहिलेसम्म। गाउँ बस्तीमा थियो, उसले पहिले चुनावमा चाहिँ अघिल्लो चुनावमा एमालेसँग गठबन्धन गर्यो, अब फेरि गएर काङ्ग्रेससँग। अब भने उसको राजनीति माओवादी ट्याग या माओवादी नामसँग उसलाई इरिटेट भएर यसको परिवर्तन गरेर समाजवादी केन्द्र बन्ला जस्तो अब बाबुराम भट्टराईको उद्देश्य जुन थियो त्यो त असफल भयो, छोरी चुनाव हार्नुभयो होइन। उहाँको छोरी चुनाव हारेको अवस्था छ।
अब माधव नेपालले जुन अस्तित्वका लागि एमाले सिद्ध्याउन गर्नुभएको थियो त्यो एमाले बलियो भएर आएको छ या एमालेको अवस्था खासै फरक देखिन्न। यसको अर्थ अब चाहिँ माओवादी र एकीकृत समाजवादी पार्टी, मेरो प्रश्न, माओवादीको अबको अस्तित्वको लडाईँमा माओवादीको गन्तव्य के हुन्छ, माओवादीको भविष्य के हुन्छ, के देखिरहनु भएको छ? उसले माओवादी नामलाई चाहिँ हटाउने कि अब चाहिँ उसले नेतृत्व परिवर्तन प्रचण्ड बनारस जाने कि विश्राम लिने कि अर्थात् माओवादी एमालेमा गएर मिसिने? अब के हो? कांग्रेससँग त सम्भव छैन। अब यो ट्रेन हेर्दाखेरि माओवादी अस्तित्वको लडाईँमा चाहिँ के हुन्छ? माओवादीको तपाईको नजरमा भविष्य के हो? अब माओवादीले गर्ने के? अब हेर्नुहोस्, अब माओवादीसँग धेरै अप्सन छैन होइन। हुन त अब प्रचण्डजीले माओवादी नाउँ त हटाइसक्यो भने तपाईँको 3 वर्ष पहिले त कहाँ माओवादी भन्ने पार्टी थियो र? नेकपा एमाले थियो नि त, के नाउँमा थियो नि त, इमर्ज भइसकेको थियो नि त दुईटा नेकपा होस्, नेकपा भइसकेको थियो नि। अब त्यो भएकोले अहिलेको यो भर्डिक र अहिले वर्तमान परिस्थितिमा र उहाँले सधैँ यो बृहत वाम गठबन्धन अथवा के अरे यो समाजवाद भन्ने जुन बोलिराख्नु भएको छ नि, त्यो भएकोले मलाई के लाग्छ त भन्दाखेरि अब एमाले त एउटा रहने भयो होइन, र अरू जुन लेफ्ट ओरिएन्टेड पार्टीहरूको चाहिँ त्यो जुन पहिलेदेखि प्रयास भइरहेछ, अब त्यो खालको चाहिँ ऊ हुन्छ जस्तो लाग्छ, एलायन्स अथवा एउटा पार्टी उहाँहरूले बनाउने प्रक्रियामा जानुहुन्छ। एमाले एक्सेप्ट गर्छ र भने माओवादीले होइन, एमाले होइन, एमाले बाहेकको भने एमाले बाहेकको, किनभने अब एमाले बाहेकको त अब हैसियत छ होइन। हिजोसम्म चाहिँ तपाईँले भन्नुहोस् न, अब यो के अरे 5 दलको गठबन्धन बन्नेमा जनमत अनुसार त 5 दलमा त गठबन्धनमा सबैको उही हैसियत छ र? थियो र थिएन नि होइन। जस्तो हाम्रो चित्रबार केसीजीको पार्टीको राष्ट्रिय राजनीतिमा त खालि ऊ चाहिँ इतिहास बोकेको पार्टी हो, तर जनमतको हिसाबले त त्यो गठबन्धनमा त्यत्रो ठुलो जनमत भएको पार्टी त थिएन नि त होइन। हो त्यो भएकोले अब जुन लेफ्ट ओरिएन्टेड पार्टीहरू छन् उनीहरू चाहिँ एक ठाउँमा आएर अघि तपाईँले जुन नाउँ भन्नुभयो त्यो टाइपको नाउँमा उहाँहरूले जानु हुन्छ जस्तो लाग्छ। अब मलाई सोध्नुहुन्छ भने जानु पनि पर्छ होइन। किन भन्दाखेरि अब त्यो जुन खालको हामीले राजनीति गरिरहेछौँ, जुन खालको दर्शनको कुरा गरिरहेछौँ, अब त्यो चिजहरू चाहिँ संसारभरि नै झन्झन्डै एब्सोल्युटतिर गइरहेछ। अब तपाईँले हेरे अनुसार चाहिँ कम्युनिस्टहरूले चाहिँ एउटा नयाँ ध्रुवीकरणमा जानुपर्छ। अब उग्र वामपन्थी या क्रान्तिकारी या एग्रेसिभली चाहिँ तपाईँको चल्दैन भन्ने कुरा जनताले देखाइसकेका छन् र यो देखिन्छ पनि। कांग्रेसको नेतृत्वमा सरकार बन्ने देखिन्छ। उसले अब अङ्कगणित कसरी पुर्याउँछ त्यो हेर्न बाँकी छ। सत्ता गठबन्धन तपाईँले भने अनुसार धेरै लामो समय टिक्दैन। माओवादी र एकीकृत समाजवादी पार्टीको एकता गर्नुको विकल्प देखिँदैन, किनभने एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी नबन्ने अवस्थामा माधव नेपाल र प्रचण्ड मिल भन्ने जनताको अभिमत छ। तिमीहरू कम्युनिस्ट धेरै नबन। तेस्रो धारको नेतृत्व चाहिँ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको छ। अब नेपालको पोलिटिक्स ध्रुवीकरण भएको देखिन्छ। नेपालको पोलिटिक्समा 3 धारको राजनीति, कांग्रेस, एकीकृत समाजवादी, माओवादी लगायतको एउटा सानो एउटा यो अर्को समूह होइन, अनि एमाले, यो 3 मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चौथो। 4वटा दलहरूको चाहिँ नेपालको राजनीति देखियो होइन त? अब त्यही हो होइन। अब देखियो र बिस्तारै मलाई सोध्नुहुन्छ भने बिस्तारै अब पार्टीहरू चाहिँ इमर्ज हुँदै जान्छन् र अल्टिमेटली 2 देखि 3वटा पार्टी मात्रै अब नेपालमा एक्जिस्ट गर्छन्। हस्, यहाँलाई म समय र विचारको लागि धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद मेरो विचार राख्न दिनुभएको। सही र सठिक विश्लेषण गर्नु। चुनावको परिणामसँगै हामी देशको अबको भविष्य के हुन्छ भन्ने बारेमा बडो चिन्ता व्यक्त गरिरहेका छौँ र अबको सिनेरियो हेर्दाखेरि के देखियो त? मेरो एनालाइसिस र मेरो प्रेडिक्सन भने मैले यो क्याल्कुलेसन गरेर आम जनतालाई पनि यही देखिन्छ र परिणाम पनि यही हो। कांग्रेस, राप्रपा र एकीकृत समाजवादी पार्टीको चाहिँ सरकार बनाऊ। कांग्रेस, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको तिमी सरकार बनाऊ। जनताले यही चाहेको देखिन्छ। यो एक्ज्याक्ट नेचुरल हो है। फेरि यो देखिन्छ पनि। र अब शक्ति राष्ट्रहरूको खेलोमेलो के हुन्छ त्यो भन्न सक्दिन, तर यो हेर्दा बहुमत पुग्छ। कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यो नेचुरल जस्तो पनि देखिन्छ। जनताको भोट स्विङ पनि त्यही देखिन्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो ठाउँमा जितेको छ जहाँ कांग्रेसको उम्मेद्वार छैन, अर्थात् त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको भोट भनेको कांग्रेसको भोट हो। र जहाँ चाहिँ कम्युनिस्टहरूको उम्मेदवारी रह्यो, जहाँ रवि लामिछानेको उम्मेद्वारहरू देखिएनन् या कम देखिए, जहाँ गठबन्धनका विरुद्ध चाहिँ एमालेबाट समर्थन भएको जस्तो देखिए पनि यहाँ पनि कांग्रेसको भोट चाहिँ
कांग्रेस र एमालेको भोट चाहिँ प्राप्त गरेको छ रापरपाले एमालेको मत बढी पाएको छ र कांग्रेससँग प्रतिस्पर्धा भए पनि नेचुरल रूपमा हेर्ने हो भने रापरपा राष्ट्रिय स्वतन्त्र पार्टी र कांग्रेसको चाहिँ जनमतको चाहिँ म्यान्डेट एउटै देखिन्छ र अर्कोतिर हेर्ने भने माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी तिमी अलग अलग पसल नखोल तिमी भने एउटै हो एउटै ड्याङका मुलाहरू हौ तिमीहरू भनेको अब एकता गर र ध्रुवीकरणमा राजनीतिलाई लगेर जाऊ भन्ने जनताको म्यान्डेट छ हैन भने तिमीहरू अबको 5 वर्षपछि संसदीय अभ्यासबाट आउट र एमालेलाई के भन्यो भने तिम्रो नेतृत्व पनि सच्याउ तिमी पनि सच्याउ र जनताका बीचमा गरिएका वाचा बन्धन जुन कमिटमेन्ट थियो जनताका बीचमा गरेका यसलाई पूरा गर र तिमी अब 5 वर्ष प्रतिपक्षमा बस तिम्रो काम अब जनताले तिमीलाई प्रतिपक्ष तिमीलाई 5 वर्ष पहिले हामीले सरकारमा देख्न खोजेको केपी ओली यसपटकको प्रधानमन्त्रीका निम्ति बहुमत हामी दिन सक्दैनौं 5 वर्षपछि तिमी तयार हौ र तिमीले अहिलेको कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी र यो जुन चाहिँ रापरपा छ यसको सरकारलाई हेर र 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याऊ र यो परिस्थितिमा चाहिँ अहिले आफ्टर दैट हैन एमालेले चाहिँ अबको 5 वर्षपछि वेटिङ गभर्नमेन्टका निम्ति पर्खेर बस यही हो जनताको अभिमत यसमा अब तलमाथि छैन तर अब यहाँ नेपालमा हुने भनेको शक्ति राष्ट्रको खेल तपाईले बुझ्नुभयो नि शक्ति राष्ट्रले कुन अब चाहिँ बुझ्ने भने देउबा प्रचण्ड र ओलीबाट त अबको 5 वर्षपछि त उहाँहरु त रिटायर हो अब विदेशी शक्तिले चाहने भनेको अबको हाम्रो मान्छे को यही हो लडाई यसमा चाहिँ गगन थापा जितलान या कांग्रेस सभापति फेरि कांग्रेस सभापति बन्नुभयो भने उहाँले कोकोलाई मिलाएर लग्नु होला तर चुनाव पूर्व गरिएको बाचा हेर्दाखेरि माओवादी कांग्रेस र एकीकृत समाजवादी पार्टीको सरकार बन्ने सम्भावनामा अंकगणित पुग्दैन र यो गर्दाखेरि अझ भागभण्डा बढी दिनुपर्ने हुन्छ तर यो हेर्दा अहिले जुन अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र उहाँहरूले जुन दिनुभएको छ कि हामी सरकारमा जान्छौं कार्यक्रमलाई यही बिट मार्छु कार्यक्रमको यो निर्वाचन विशेषको लाइभ अपडेट यहाँहरूलाई प्रस्तुत गर्यौं कार्यक्रमको यो विशेष अंकबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु नमस्कार